नमस्कार प्रदेश बहसमा यहाँलाई स्वागत छ म सुशील डुङ्गना दर्शकहरू हामी यो कार्यक्रममा सुदूरपश्चिमका विभिन्न विषयवस्तुमाथि अन्तर्क्रिया छलफल तथा बहस गर्दै आइरहेका छौँ यसै क्रममा आज हामी धनगढी उपमहानगरपालिकामा पुगेका छौँ सुदूरपश्चिमको एकमात्र उपमहानगरपालिका हो यहाँ विगत लामो समयदेखि स्वास्थ्य कर्मीहरू विभिन्न नाममा आन्दोलित हुँदै आएका छन् कहिले तलब नपाएको त कहिले चाहिँ कार्यालयमा हाजिर हुन नपाएको भन्ने विषयमा हिजोदेखि यहाँ सुदूरपश्चिम प्रदेशको एकमात्र नगरपालिका उपमहानगरपालिका हो यहाँ जति कार्यरत थिए तीमध्ये चौतिसजना स्वास्थ्यकर्मीहरू आन्दोलन गरिरहेका छन् उहाँहरूले हातमा कालोपट्टि बाँधेर आफूले हाजिर लगाउनु पर्ने भन्ने पाउनुपर्ने माग राख्दै आन्दोलन गरिरहेका छन् विगतको नगर सरकारले उनीहरूलाई सहमति दिएर विभिन्न क्षेत्रबाट यहाँ आउनु भएको थियो हाजिर हुन तर अहिले हाजिर हुन दिएको छैन पछिल्लो सरकार आइसकेपछि नगर सरकार आइसकेपछि यो विषयमा नगर यो उपमहानगरपालिका र कर्मचारीबिच एक किसिमको द्वन्द्व चलेको छ भन्नुपर्छ यसै क्रममा हामी यो यहाँ जुन धरनामा बसिराख्नु भएको छ यहाँका स्वास्थ्य कर्मीहरू किन आन्दोलन के हो उहाँहरूको माग भन्ने विषयमा केन्द्रित रहेर आज हामी कार्यक्रम सञ्चालन गरिरहेका छौँ यसै क्रममा एकजना हामीसँग स्वास्थ्य कर्मी हुनुहुन्छ जुन आन्दोलनमा हुनुहुन्छ धरनामा हुनुहुन्छ हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ तपाईँको परिचय चाहिँ नमस्कार म भोजराज अवस्थी सेवा अधिकृत हिजोसम्म यी धनगढी नगरपालिकामा सिएको रूपमा चाहिँ काम गरिरहेको थिएँ तर चाहिँ आज चाहिँ कता जाने के जाने भन्ने कुरा हाम्रै अभिभावले हामीलाई चाहिँ अन्यलमा राख्नुभयो यो आन्दोलन गर्नुपर्ने अवस्था किन सिर्जना भयो यो सिर्जना भनेको हाम्रै अभिभावकबाट यस्तो किसिमको हामीलाई बाध्यात्मक अवस्था सिर्जना गरियो सुरुमा के भयो भने चाहिँ हाम्रो धनगढी उपमहानगरपालिकाले दुई हजार दुई हजार असी तिन छब्बिसको पत्र दुई हजार के अरे हाम्रो अठाइस गते हाम्रो प्रत्येक संस्थामा गएर बुझाउने कोसिस गरियो त्यहाँ हामीलाई पूर्व जानकारी भएअनुसार त्यसमा चाहिँ नगरसभाको निर्णय र हाम्रो मन्त्रालयको स्वास्थ्य मन्त्रालयको दुई हजार के अरे दुई हजार असी तिन पच्चिस गतेको कामकाज गर्ने फिर्ता गर्ने कर्मचारीको सम्बन्धमा लेखेको पत्रलाई तोकेर हामीलाई चाहिँ फिर्ता गर्ने कोसिस गरिएको छ भन्ने बुझ्यौँ त्यसपछि हामी हामीले चाहिँ त्यो पत्र बुझेन म त विधामाथि अरू साथीहरूले त्यो थाहा पाएपछि कसैले पनि बुझ्नु भएन त्यो नबुझिसकेपछि पछि तुरन्तै रा प्रशासनको टोली गएर हाम्रो रजिस्टरमा साउन एक गतिदेखि हाजिर नै नलाउने अवस्था गरेर हाम्रो चाहिँ तपाईँ सम्बन्धित तोकेको ठाउँमा पुरानो समायोजन भएको ठाउँमा जानुहोला भनेर लेखिएको अवस्थाले गर्दाखेरि हामीलाई हाजिर नै नलाउनु दिएर गएर यस्तो किसिमको लखेटेको हुनाले उताबाट त समायोजन भएर यो उपमहानगरपालिकामा आउनुभएको समायोजन भएर समायोजन भएर आएको हामीलाई चाहिँ समायोजन संशोधन र समायोजन भन्नु एउटै हो अझ के छ रोचक कुरा के छ भनेपछि पहिले धनगढी उपमहानगरपालिकाले हामी दोहोरो तलब हामी यहाँ आएमा तलब भत्ता खुवाउँछौँ तपाईँलाई नियमअनुसार काम लगाउँछौँ भनेर यहाँबाट समायोजन के अरे हाम्रो समायोजनको लागि सहमति पनि दिनुभयो त्यसबेला ओएनएम सर्वे भइराखेको अवस्था थियो हामी स ओएनएम सर्वे गरिरहेका छौँ दरबन्दी सिर्जना गर्छौँ तपाईँलाई थाहै गर्छौँ यहाँ चाहिँ ल आउनुहोस् हामीलाई जनशक्तिको आवश्यकता छ उन्नाइसवटा नेपाल सरकारको नियमअनुसार हामी उन्नाइस सयवटामा चाहिँ स्वास्थ्य संस्था खोल्दैछौँ ल आउनुहोस् भनेर सहमति दिएको अवस्था हो केही मौखिक कुराहरू भयो केही लिखित लिखित मन्त्रालयले खित मागेको कुरामा चाहिँ उहाँले शर्त लिखितै शर्त पनि दिनुभयो त्यो अवस्था हामी आएको अवस्था र नयाँ अहिलेको नयाँ जनप्रति आइसकेपछि हामीले एक वर्ष भयो काम गरेको अवस्था एक वर्षसम्म हामीलाई चाहिँ जति बेलासम्म स्वास्थ्य मन्त्रालयले मन्त्रालयलेसँगबाट हाम्रो तलब आइरहेको त्यति बेलासम्म काम गराउनुभयो अझ बिचमा हाम्रो माथिबाट तलब आएन र हामीलाई आठ महिनासम्म चाहिँ तलबबाट वञ्चित गर लगभग सात महिनासम्म वञ्चित गराइयो यहाँ तेत्तिसजनालाई यहाँ सहमति दिएरै यो नगरपालिकाले सह योभन्दा पहिलाको स्थानीय सरकारले सहमति दिएको रहेछ तर यहाँ दरबन्दी पहिला कानुनसम्म जानुपर्थ्यो दरबन्दी सिर्जना गर्नुपर्थ्यो स्वीकृत गर्नुपर्थ्यो दरबन्दी स्वीकृत नगरेरै सोह्रजनाको चाहिँ दरबन्दीमा तेत्तिसजनालाई यहाँ चाहिँ सहमति दिएको छ आउन भनेर तलब खुवाउँछु रिक्त छ भनेको छ अब यहाँ दरबन्दी नै अहिले स्वीकृत भएको अवस्था देखिँदैन तर उहाँले यो लेटरमा के लेख्नु भएको छ भने दरबन्दी खाली छ चा। हामी तलब खुवाउँछु भनेर लेखेको छ यसरी गर्दाखेरि पनि उहाँहरू अन्यलमा परेको अवस्था यहाँ चाहिँ छ धन्यवाद म कृष्ण बोरा सेवा अधि अहिले म चाहिँ शासकमा काम गर्दछु यहाँले भनेको कुरा मैले बुझेँ जो चाहिँ हामी दुई हजार सत्तर सालभन्दा पहिला स्थानीय स्वाय स्वा स्वास्थ्य सरकार सञ्चालन दुई हजार चौहत्तरमा जब सङ्ख्यातामा हाम्रो चाहिँ देश प्रवेश गर्यो त्यति बेला चाहिँ दुईवटा मात्रै स्वास्थ्य संस्थाहरू हामी कहाँ थियो हजुरलाई यादै होला उर्मा स्वास्थ्य चोकी र फुल स्वास्थ्य चौकी त्यहाँ छजना दरबन्दी एउटा संस्थामा र छवटा चाहिँ फुलबारी भने बाह्रजना र दुईजना चाहिँ यहाँ स्वास्थ्य संस्थामा स्वास्थ्यका भनौँ यहाँ नगरपालिकामा रहेको संस्था चौध र दुईजना आयुर्वेदिक र सोह्रजनाको दरबन्दी भएको अवस्थामा त्यति बेला चाहिँ हामी चाहिँ त्यो यहाँको हातमा रहेको पत्रले हामीलाई कस्तो खालको चाहिँ एउटा चाहिँ सहमति दियो दोहोरो सहमति भन्दाखेरि तपाईँ यहाँ आएपछि र हामी यहाँ नयाँ वडामा प्रत्येक वडामा स्वास्थ्य संस्था खोल्दैछौँ र प्रत्येक स्वास्थ्य संस्थामा स्वास्थ्य केन्द्रहरू चाहिन्छ वडामा चाहिँ कम्तीमा तिनजनाको दलले हामीले बसायो भने तपाईँको कम्तीमा पचास पन्ध्रजना हामीलाई चाहिन्छ हामीलाई चाहिँ यो सम् यो अहिले चाहिँ रिक्त छ सबैवटामा हामी संस्था खोल्ने हुनाले आउनु भनेर यो पत्र दिएको हो र त्यही हिसाबले हामी आएको हामी आफ्नो मनले भागेर दौडेर आउने अहिले हरेक आए। वडामा खोलिया छन् त स्वास्थ्य वडामा यहाँले थाहा तपाईँ यहीँको द बासिन्द हुनुहुन्छ प्रत्येक वडामा चाहिँ वडामा उन्नाइस संस्था खुलिआ छन् दुइटा अगाडि नै भइहाल्यो पुरानो यहाँले मैले भनिसकेँ र सो सोह्र हाम्रा स्वास्थ्य आधारभूत स्वास्थ्य केन्द्र छ भने एउटा चाहिँ यहाँलाई बेलीमा चाहिँ आधारभूत स्वास्थ्य केन्द्रभन्दा अलिकति फरक स्थानको सहरी स्वास्थ्य प्रबन्धन केन्द्र पनि छ त्यहाँ डाक्टर सेतो दरबन्दी हुन्छ अब यस्तो दरबन्दी भएको ठाउँमा एकजना काम गरेर हाम्रो जो ओइनम भएको छ अघि साथीले भन्नु ओइनम भएकोलाई पास गरेर एउटा एउटावटामा कम्तीमा तिनजना राखिदियो भने हाम्रो समाधान हुन्छ तर त्यो गरेको त पाइएन नि ओइनम गरेको ओइनम ओएनएम गरेको त पाइएन नि त ओएनएम चाहिँ पास गरेको मतलब यो प्रक्रियामा छ र यो पास गरेर चाहिँ समाधान हुन्छ नि त होइन यसलाई पास गर्ने दरबन्दी सिर्जना गर्ने होइन स्वीकृत गर्ने र अनि कर्मचारी नियुक्ति गर्ने कि पहिला कर्मचारी नियुक्ति गर्ने र पछि त्यो अनुसारको दरबन्दी गर्ने कि यो भनेको हजुरको धनी उपमा नगरपालिकाको नगर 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 समस्या होइन नेपालमा सरकारलाई कुनै पनि यो जब यो संहितामा गइसकेपछि धेरै संस्थाहरू बिस्तारै खुलिएका छन् र यो नगरपालिकाले आफ्नै पनि नियम बनाएर आफ्नै पनि एउटा चाहिँ स्वायत्त कानुन भनेर बनाउन सक्ने अवस्था हो चाहे भने र यो सबै तपाईँ उतै गयो उतै जाऊ भन्ने सिस्टम होइन यो किन भन्दाखेरि हामी चाहिँ नेपाल सरकारको कर्मचारी भए तापनि अहिले जहाँ हामी काम गरेका छौँ हामी अहिले यहाँकै कर्मचारी हो त्यहाँ हामी यहाँ उन्नाइसवटाकै स्वास्थ्य कर्मी साथीहरू छौँ म स्वास्थ्यका भए तापनि सबै उन्नाइसवटा छन् जस्तै उनीहरूमा एघारको त तिनजना साथीहरू यहाँ छन् त्यहाँ जिरो रित्त कोही पनि छैन त्यहाँ यसको अर्थ चाहिँ त्यहाँ स्याउनु पनि अवरुद्ध होला नि त यो पनि त बुझ्नु पऱ्यो नि त सम्बन्धित निकायले पाँच गति भोलि खोप छ त्यो पनि बुझ्नु पऱ्यो नि त हामी अहिले काहीँ चाहिँ यहाँले बुझ्नु सक्नुहुन्छ प्रत्येक वडामा एउटा काहीँ दुईवटा काहीँ तिनवटा काहीँ कोही नभए अवस्था पनि छ कि यसको अर्थ के हो कि यो संस्थामा जब मानव संसाधनको नै व्यवस्था भएन भने काम कसरी हुन्छ त्यो त बुझ्नु पऱ्यो सबै निकायले तपाईँहरूको तपाईँहरूको भनाइ तपाईँहरूको भनाइ माग चाहिँ के हो हाम्रो माग के हो भने के संस्था बन्द गर्नु पऱ्यो कि हामीलाई जुन विधिबाट प्रक्रियाबाट हामी आएका हौँ त्यसै पठाउनु पऱ्यो यो जा भनेर जाने आ भनेर आउने हाम्रो नियम होइन जसरी विधि प्रक्रियाबाट नेपाल सरकारको मन्त्री परिषदको अनुसार हामी आएका हौँ समुदाय समाज मिलान मापदण्ड दुई हजार सत्र अनुसार हामी आएका हौँ दोह्रो समितिमा हामी आएका हौ सोहीअनुसार हामी जानु पर्यो जा भनेर जाने जो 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 गौने गौने? पहला, पहला आ कहाँ जाने ल भन्नु त हामी जस्तै म महजालबाट यहाँ आएको हो पहिला पहिला छोडेर यहाँ आइसक्नु जस्तै त्यहाँको कर्मचारी पनि हुनु भने हो जस्तै अब सहिले भने जस्तै महजालबाट म यहाँ आएको हो भने मौजालमा म जान चाहेँ भने त्यहाँ जान मिल्दैन किनकि त्यहाँ कि त लोकसीले नयाँ दरबन्दी काम क्रिएट गरेर त्यहाँ राखिसकेका छ अथवा अर्को साथ त्यहाँ भर्ना भइसकेको छ दुई वर्षपछि जाँदा त्यहाँ त गाह्रो पनि त त्यतिखेर यो कुनै खालको समाधानको लागि चाहिँ मन्त्रालय उपानगरपालिका र यस्ता स्थानीय निकाय जहाँ जहाँ यस्तो समस्या मिलेर चाहिँ समाधान गर्नुपर्छ भन्ने हाम्रो माग अहिले यसरी आन्दोलन भइराख्दाखेरि कतिपय वडाहरूमा रहेका स्वास्थ्य संस्थाहरूमा कर्मचारी विहीन छ कर्मचारी नै छैन त्यहाँ बन्द हुने अवस्थामा त्यहाँका संस्था रहेका छन् यहाँको धनगढी उपमहानगरपालिकाका मेयर स्वतन्त्रबाट जुन विजयी हुनुभएको थियो गोपाल हमाल उहाँले एउटा अभियान थाल्नुभएको छ वडा वडामा घर घरमा स्वास्थ्य संस्था के अरे स्वास्थ्य सहितको स्वास्थ्य सेवा दिने भनेर वडा क्लिनिक उहाँले सञ्चालन गरिराख्नु भएको छ एकातर्फ भने अर्कोतर्फ कर्मचारी आवश्यक छैन तपाईँहरू जहाँबाट आउनुभएको त्यहीँ जानुहोस् भन्ने किसिमको चाहिँ पत्र नै लेखेर उहाँलाई हाजिर हुन दिनुभएको छैन एक गतेदेखि नमस्कार मेरो नाम अनिता खड्का म जन स्वास्थ्य निरीक्षक समायोजन एन एनको दुई हजार अनुसार चाहिँ पुनः संशोधन गर्ने कर्मचारीहरू जुन चाहिँ पिर मर्कामा हुनुहुन्छ उहाँलाई चाहिँ घरपाहेक ठाउँमा पठाउने भनेर जुन चाहिँ सरकारले पुनः यो जुन निर्णय गरेको त्यसको आधारमा हामी चाहिँ दोहोरो सहमतिको आधारमा चाहिँ यो धनगडीपुर महानगरपालिकामा चाहिँ आएर समायोजन मिलान भन्ने भनेको नै हामी समायोजन भइसकेको अथवा सरुवा भएर नै आएको कर्मचारी हो यसरी दुई वर्षसम्म हामी काम गरिसक्यौँ यहाँ यो स्थानीय तहमा काम गर्दा गर्दा अहिले चाहिँ यहाँको कार्यपालिकाको निर्णय प्लस अनि अस्ति स्वास्थ्य मन्त्रालयले निकालेको कामकाजको कर्मचारीहरूलाई फिर्ता गर्ने जुन मूलभूत लेखा छ त्यो आधारमा चाहिँ यहाँ या, यहाँको स्थानीय तहले चाहिँ हामीलाई पहिला जुन मूल समायोजन भएको ठाउँमा हो त्यहाँ जानु भनेर जुन निर्णय गराएको त्यसको आधारमा चाहिँ हामीलाई पठाउन लखेट्ने किसिमको कार्यहरू गरिरहेको छन् कर्मचारी भइसकेपछि यो ठाउँमा जान मिल्दैन हामीलाई सधैँ सुविधा चाहिन्छ सुगम मात्र चाहिन्छ दुर्गममा जाँदैन भन्ने चाहिँ होइन हामीलाई चाहिँ नियमसँग जसरी ल्याइएको थियो त्यसै गरी स्वास्थ्य मन्त्रालयले नै हामीलाई व्यवस्थापन गरेर पठायो भने हामी जान तयार छौँ तर यो स्थानीय तहले चाहिँ आफ्नो मनमाजी गरेर यो स्थानीय तहमा जस्तै म अछामको मेल्लेक गाउँपालिकाबाट यहाँ समायोजन भनेर आएँ भने चाहिँ यो स्थानीय तहले मेल्लेक गाउँपालिकालाई पत्रचार गरेर फलानु व्यक्तिले कामकाजमा आएको व्यक्तिलाई चाहिँ फलानु ठाउँमा गएर हाजिर लगाउनु होला भनेर उहाँले परिचालन परिपत्र गर्नुभएको छ यो हक चाहिँ यो स्थानीय तहलाई छैन त्यो स्थानीय तहलाई हक दिने त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले परिपत्र गर्नु पऱ्यो नियमसङ्गत नी, आयो भने हामी जान तयार छौँ तपाईँको धरबन्दी नै छैन अनि कसरी यहाँबाट सेवा सुविधा लिनुहुन्छ कसरी यहाँ काम गर्नुहुन्छ जो कि तपाईँको नै यहाँ छैन नै यहाँ छैन त्यस्तो हो भनेपछि कि त उहाँहरूले चाहिँ जुन बिसवटा संरचनाहरू बनाउनु भएको छ त्यो संरचना अनुसार उहाँहरूले चाहिँ खारिज गरेर मलाई अब स्वास्थ्य चाहिँदैन म संरचना पनि बन्द गर्छु भन्ने किसिमको एक किसिमको त्यस्तो किसिमको सबै निर्णय गर्नुहुन्छ भने चाहिँ हामीलाई नियमसङ्गत पठायो भने हामी जान तयार छौँ दर्शकहरू यसरी

आन्दोलित हुनुहुन्छ उहाँले भनिराख्नु भएको छ धनगढी उपमहानगरपालिकाले विभिन्न वाडा तहमा स्वास्थ्य सेवा प्रवर्धन गर्ने यहाँका नागरिकहरूलाई सहज रूपमा सेवा दिने भनेर एकातर्फ स्वास्थ्य संस्थाहरू खोलिएको छ र अर्कोतर्फ यहाँ कर्मचारी नियुक्त गरेको छैन स्वास्थ्य कर्मी आएका कर्मचारीलाई पनि बाहिर जाऊ भनेर पठाउँदैछ यसले गर्दा यहाँ समस्या सिर्जना भएको छ भनिएको छ तपाईँको परिचयलाई नमस्कार म विमल प्रकाश जोशी निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियन कैलालीको ध्यक्ष नेपालको व्यवस्था अनुसार कर्मचारी पदपूर्तिको वैधानिक संयन्त्र लोकसेवा आयोगमा एउटा परीक्षाको निश्चित विधि पुरा गरी सेवा प्रवेश गरेका थायी निजामती कर्मचारीहरूले मुलुकभरि परिचालन हुन पाउने गरेको सेवा शर्तको आधारमा सेवा प्रवेश गर्नुभएको थियो नेपालमा राज्य पुनर्संरचना भइसकेपछि एक तहको सरकार तिन तहको सरकारमा रूपान्तरित भयो र त्यसपछि सङ्घ सरकार र त्यति हिसाबीको स्थानीय निकायमा भएका कर्मचारीलाई समायोजन नगरिकन तत्त सरकारहरूमा कर्मचारी व्यवस्थापन गर्न नसकिने भावनाले कर्मचारी समायोजन दुई हजार पचहत्तर ल्याएर कर्मचारी समायोजन विभिन्न विधि विकल्प विभिन्न विकल्पसहित समायोजन गरियो समायोजन गरिसकेपछि स्वास्थ्य सेवाका कर्मचारीहरूको सन्दर्भमा कर्मचारी, कर्मचारी समायोजन अस्तव्यस्त भयो लथालिङ्ग भयो र धेरैजसो त्यहाँ अन्याय भएको छ भन्ने कुरा सरकार नै म कन्भिन्स भएर दुई हजार सतहत्तर सालमा आ, कर्मचारी समायोजन संशोधन मिलान कार्यविधि मापदण्ड मापदण्ड कार्यविधि भनेर नेपाल सरकारले मन्त्री परिषदबाट नै निर्णय गरेर जारी गर्यो त्यो जारी गरिसकेपछि त्यो समायोजन कर्मचारी समायोजन ऐनको मूल भावना अनुसार नै भएको मानिने खालको सैद्धान्तिक विषय हो र त्यसरी समायोजन संशोधन भएर उहाँहरू आइसकेपछि त्यसमा एउटा निश्चित आधारको आधारबाट मात्रै कर्मचारीहरू आएको अवस्था छ त्यतिखेरका स्थानीय तह जसले पठाउने उसले र जसले लिने उसले लिने स्थानीय तहले मेरोमा दरबन्दी खाली छ समायोजन गर गरी पठाएमा हाजिरी गराइ कामकाज गराउन तयार छु चारवटा शर्तहरू उल्लेख गरेर मात्रै सहमति प्रदान गरिएको छ र दरबन्दी खाली छ भन्ने सन्दर्भमा अघिदेखि स स छलफलमा विभिन्न कुराहरू आइरहेछन् सोह्र दरबन्दीमा बाँकी दरबन्दी कसरी खाली थियो भन्ने खालको जुन कुराहरू आइरहेको छ यो दरबन्दीमा दुई हजार छिहत्तर सा साउन शा, शा, सत्ताइस गतेको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको परिपत्र एकचोटि अध्ययन गर्यो भने सबै कुरा छर्लङ्ग हुन्छ त्यसमा के दुईवटा कुरा भनिएको छ एउटा कर्मचारी समायोजन ऐन अनुसार वा सो अन्तर्गतको व्यवस्थाबाट समायोजन भइस गइसकेपछि हाम्रोमा दरबन्दीभन्दा बढी भयो या दरबन्दी नै छैन भनेर कर्मचारी हाजिर नगर नगराउने कार्य बन्द गर्नु होला कर्मचारी समायोजन भनेकै दरबन्दी भए सरह भएरै गएको अवस्था हो त्यसपछि उहाँहरूलाई व्यवस्थापन गर्ने सन्दर्भमा या नयाँ स्थापना हुने संरचनामा या पद रिक्त भई मिलान गर्नुपर्ने अवस्थामा प्राथमिक व्यवस्थापन होला भन्ने गरी सा मन्त्रालयबाट परिपत्र गरिरहेको छ र अर्को सँगसँगै के पनि भएको छ भने समायोजन प्रक्रिया टुङ्गिसकेपछि स्थानीय तहहरूले आफ्नो आवश्यकताको आधारमा सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्न सक्नेछ यो सर्वेक्षण गरिसकेपछि त्यो सर्वेक्षण अनुसार नै कर्मचारीको व्यवस्थापन गर्नुपर्ने स्पष्ट कुरा साउन सत्ताइस गतिको पत्रमा छ त्यो भएपछि धनगढी उपमहानगरपालिकाको त्यतिखेरको राजनीतिक तथा प्रशासनिक नेतृत्वले साबिकका फुलबारी र उर्मा स्वास्थ्य चौकीको संयन्त्रलाई सोह्रवटा स्वा सहरी स्वास्थ्य केन्द्रहरू एउटा नगर स्वास्थ्य प्रवर्धन केन्द्र एउटा स्वास्थ्य शाखा सहित बिसवटा संरचना स्थापित भइसकेपछि कर्मचारी थप आवश्यक हुने महसुस गरी उहाँहरूले अल्पकालीन सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण पनि गर्नुभयो त्यतिखेर कार्यपालिकामा पटक पटक छलफल पनि भयो हिजो मात्रै साबिकको नगर प्रवक्ताले त्यो कुराहरू भन्नुभएको छ महिनादेखि कर्मचारीले तलब समेत नपाइकन चुलो कसरी बल्छ होला भन्ने परिकल्पना समेत गर्न नसक्ने राज के अरे नेतृत्व निरीह नेतृत्वका नेतृत्वको व्यवहारबाट आजितभर कर्मचारी आन्दोलनमा आइसकेपछि श्रमिकले काम गरेको ज्यादालाई पाउनुपर्छ श्रमिक सरकारले काम अराउने हो श्रमिकले काम गर्ने हो काम उहाँले नियमअनुसार गर्नु भएको छ नगर प्रमुखसँग के हो अवस्था भनेर ल्याउँछ नगर प्रमुखज्यूसँग असार अठाइस गते बिहान मैले भेटेको छु बिहान भेट्दा उहाँ काठमाडौँ जाँदै हुनुहुन्छ भन्ने जानकारी थियो र त्यो दिन सम्भवतः पत्र बाँडिन्छ होला भन्ने कुरो आएको थियो अनौपचारिक रूपमा त्यसैले मैले बिहान मेयर साहबलाई के भनेको थिएँ भने साउन एकदेखि सात कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कन फारम भर्ने समय हो यतिखेर तपाईँले कर्मचारीले चलाउनु भयो भने वर्षभरिको कामको मूल्याङ्कन त्यो वृत्ति विकाससँग जो जोडिन्छ त्यो कामको मूल्याङ्कन उनले कहाँ गएर भर्ने कानुनले नै त्यसको अर्को वैकल्पिक व्यवस्था नदिएको हुनाले साउन सात गतेसम्म तपाईँहरू रोकिदिनुहोस् त्यो बिचमा हामी मन्त्रालयमा पनि पहल गर्दैछौँ केही निकास आएछ भने त्यही अनुसार गरौँला होइन भने त्यसपछि यो कुरा बसेरै छलफल गरौँला भन्ने कुरो गरेर मेरो साहबले के भन्नु पत्र तयार भइसक्यो छब्बिस गत आगिमसाले पत्रमा सही गर्नुभएको रहेछ प्रमुख प्रशासकीयले अनि अठाइस गते दुई दिन रोकेर म काठमाडौँ गइसकेपछि पत्र दिनु भन्ने खालको निर्देशन दिनुभएको रहेछ अर्थात् परिस्थितिको सामना गरेर डराउनु भएको रहेछ भन्ने हामीले निष्कर्ष निकालेका छौँ त्यो भएपछि मेरो साहबले त्यो पत्र ल ठिक छ साउन्ड साथसँग बस्ने ग्यारेन्टी म दिन्छु भनेर मलाई भन्नुभयो त्यो भनिसकेपछि म घर गएँ घर जाँदा साढे दस बजे साथीहरूबाट मेरो मेसेन्जरमा त्यो वडा के अरे स्वास्थ्य चौकीमा गएर हाजिर रजिस्टरमा रातो तानेको फोटो आयो त्यो फोटो आइसकेपछि मैले मेयर साहबलाई तत्कालै वाट्सएपमा एउटा सन्देश पठाएँ मेयर साह यो के हो बिहान हाम्रो कुरो एउटा भएको थियो म हजुरसँग कुरा गर्न चाहन्छु भन्दा उहाँले अहिलेसम्म रेस्पोन्स भएको छैन अठाइसको त्यो कुरा म यो गर्दैछु स्वास्थ्य मन्त्रालयको अन्ठाउन्न एकाउन्नको परिपत्रलाई उद्धित गरिएको छ अन्ठाउन्न एकाउन्नको एकमा कामकाज दोहोरो सहमतिको आधारमा कामकाज गर्न पठाएकालाई काज फिर्ता गर्नु पहिलोमा कामकाजको अन्यल रहला भने दोस्रोमा काज फिर्ता गर्नु काज कसलाई फिर्ता गरिन्छ भन्दा काजमा खटिएकोलाई फिर्ता गरिन्छ समायोजन भएकालाई फिर्ता त गरिँदैन होइन त्यो भएर कामकाज गर्न खटिएको काज फिर्ता भने त्यसको अपव्याख्या गरेर त्यहाँनिर म अर्को सन्दर्भ उल्लेख गर्न चाहन्छु उहाँले पत्रमा के लेख्नु भएको छ भने असार दस गतेको नगरसभाको निर्णय र पच्चिस गतेको गते गते पत्र पच्चिस गतेको पत्र आउँदैछ उहाँले असार दस गतेको नगरसभामा निर्णय कसरी गर्नुभयो त यदि नगरसभाकै निर्णय अनुसार हो भने स्वास्थ्य मन्त्रालय पत्रलाई किन कोट गर्नु पऱ्यो होइन त्यही भएर उहाँले यहाँनिर चलखेल गरिराख्नु भएको छ र अर्को कुरा नगरसभाका सदस्यहरूसँग हामीले अनौपचारिक जो चारजना वडाध्यक्ष यहाँ राखेरै छलफल गरिरहेको छौँ उहाँले के भन्नुभएको छ भने नगरसभामा यो प्रस्ताव आएको चाहिँ हो छलफल भएको छैन भन्नुभएको छलफलै नभएको र निर्णय कसरी भयो विधि विधान र पद्धतिका कुरा त हुन्छन् नि यहाँ हाम्रो केही पनि छैन विधिअनुसार अनुसार आएको छ विधिअनुसार उहाँहरू खटिनु भएको छ विधिले नै व्यवस्थापन गरोस् सुदूरपश्चिम प्रदेशमा मात्रै दुई सय एकसठीजना प्रदेश लोकसेवा आयोगबाट पदपूर्ति भइसकेको अवस्था छ अब उहाँहरूलाई तत्त स्थानीय तहमा फिर्ता पठाउँदा ती दुई सय एकसठीजनाको ठाउँमा उहाँले कसरी काम गर्नु छ नम्बर एक दोस्रो कुरा नगरपालिका पत्र पनि हेर्नु होला सामाजिक सञ्जालमा सार्वजनिक भएको छ सामाजिक सञ्जालमा सार्व सार्वजनिक भएको दुल्लु नगरपालिकाको पत्रमा हामी त्यसरी आएका कर्मचारीलाई हाजिर लगाउँदैनौँ भनिएको छ स्थानीय तहको हट जिद्दी र उहाँहरूको मनगणन्तबाट यी सबै कुराहरू सञ्चालन हुँदैनन् विधि र पद्धतिका कुराहरू हुन्छ न दुल्लुले भन्ने कुरा ठिक छ न धनगढीले पठाउने कुरा ठिक छ हामी धनगढी उपमहानगरपालिकामा छौँ यहाँका स्वास्थ्य कर्मीहरूको आन्दोलन को विषयमा के हो विशेष भनेर आजको कार्यक्रममा का हामी विशेष चर्चा गरिरहेका छौँ यसै क्रममा हामी धनगढी उपमहानगरपालिकाका नगर प्रमुख गोपाल हमालसँग जान्छौँ गोपाल हमालको यो कार्यकक्षमा हामी आएका थियौँ उहाँ यहाँ हुनुहुन्न यो नेम प्लेटले देखेको छ दर्श पनि बेला हामी धनगढी उपमहानगरपालिका उपप्रमुख को कोकक्षमा पुगेका छौँ तपाईँहरूले जुन विगत दुई वर्षदेखि यहाँ कार्यरत स्वास्थ्य कर्मी थिए उनीहरूलाई एकाएक हाजिरी नलगाउनु साउन एक, एक गतेबाट किन भन्नुभयो किन यस्तो अहिले उनीहरू आन्दोलन गर्नुपर्ने अवस्था सिर्जना किन भयो म त दुई हजार उनासीमा हामी आए पश्चात जो उहाँहरूको समस्या देखिने उहाँहरूको तलब एकदमै ढिलो आउनु होइन अब ढिलो आउनुको कारण के हो पत्ता लगाउँदाखेरि यो समस्या एकदमै देशव्यापी पनि रहेछ हामी पालिकामा बुझ्दा पनि यही समस्या नै देख्यौँ र पहिला त नगरपालिकाबाट अब हामी खुवाउने गर्थ्यौँ र उता ढिलो आए पनि आउँथ्यो अनि छ महिनासम्म त उहाँहरूको तलब रोकिएको र जसमा फेरि त्यतिखेर हामीले आफ्नो स्थानीय सरकारबाट हालिदियौँ र अहिले आठ महिनामा एकैचोटि आएपछि र त्यो दुई महिनाको हाम्रो अलि रिटर्न भयो र त्यसपछि अब साउनदेखि उताबाट मन्त्रालयबाट अब तलब नपठाउने भन्ने कुरा भयो अब जसमा हामी नेपाल सरकारको थाई कर्मचारी हुन् नि आफूले काममा लगाउने नियुक्ति दिने अनि तलब नदिने भन्ने कुरा हुन्छ अब यस्तो हो यो मैले अघि नै भने देशव्यापी समस्या हो अब मन्त्रालयबाट तलब आयो त्यसमा त समस्या छैन समस्या कहाँ भयो भन्दाखेरि अब तलब नपठाउने भन्ने मन्त्रालयबाट भयो र अलि हामीलाई पनि तपाईँहरूलाई कर्मचारी आवश्यक हो कि हामी स्वास्थ्यप्रति एकदमै ध्यान आकर्षण छ हामीलाई आवश्यक पनि छ तर यो कुरा के भयो भने अब स्थानीय सरकारले राख्ने तर स्थानीय सरकार को अब कार्य अब नियम तलब तोक्ने छ त्यो अनुसार हामीले चल्ने हो त्यो अनुसार अब फरक के भयो भने उहाँहरूसँग सरकारबाट खाइराख्नु भएको छ जस्तै हामी एउटा उदाहरणको लागि अनमी राख्यौँ भने हामी बिस हजारमा पनि त राख्न सक्छौँ त राम्रो योग्य दक्ष छानेर पनि है उहाँबाट होस् या कसैबाट होस् तर हाम्रो नियमअनुसार जो चल्छ जो तोक्छौँ नि अनि फरक के भयो भने उहाँको त अब एउटा चालिस छ्यालिस हजार पनि त होला नि उहाँको अनि ठ्याक्क अब हाम्रो स्थानीयको अनुसार त्यो हामी त्यो सेवा सुविधामा फरक भएको हुनाले कार्यपालिकाबाट कार्यपालिकाबाट निर्णय नै गरेको उहाँहरूलाई सानो एक गतेदेखि हाजिर हुन नदिने भनेर कार्यपालिकाबाट निर्णय भएको छ हाम्रो पालिकाले हामी आवश्यक परेको उसमा त्यो जो तोक्छौँ नि हामी फेरि कार्यपालिका बस्छौँ सरसल्लाह गरेर हामीलाई यो ठाउँमा आवश्यक छ हामी तोक्छौँ त्यो तोकेको अनुसार उहाँलाई न नराख्ने भन्नु त छैन त्यो तोकेको अनुसार उहाँ उसमा उहाँ सहमत हुनुहुन्छ भने त्यो त राम्रो कुरा हो नि तर उहाँको यो सेवा सुविधा जुन छ त्यो उसमा त हामी त सक्दैनौँ नि अरू अरू कुरा होइन सेवा सुविधाको कारणले मात्रै तपाईँहरूले हाजिर हुन नदिएको अब सेवा सुविधा यस्तो हो त्यो मन्त्रालयले तल पठाइदिनु भयो भने हामी हटाउँदैनौँ नि हटाएको पनि होइन अब यो मन्त्रालयले आफै हटाएको हो यो हामीसँगको लडाइँ पनि होइन हामी उहाँहरूप्रति संवेदनशील छौँ हामी उहाँहरूलाई सङ्घ सरकारसँग के के गर्नुपर्छ पहल हामी गरेका पनि छौँ मेयर साहब कतिपटक यसको आफै जानुभयो यो स्वास्थ्यकै लागि धेरै ठाउँमा जानुभयो फेरि म पनि गएँ अनि हाम्रो यहाँको प्रमुख प्रशासकीय अधिकृत पनि जानुभयो अनि उहाँप्रति हामी त्यस्तो कुनै पूर्वाग्रही छैन र कुरा कहाँ आयो भने अब मन्त्रालयले पठाइदियो भने त काम त हामी गराएकै छौँ गराउँछौँ तर मन्त्रालयले तलब पठाइदिनु पर्यो दर्शकहरू स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सह प्रवक्ता तथा वरिष्ठ स्वास्थ्य प्रशासक हुनुहुन्छ डाक्टर समीर कुमार अधिकारी हामी उहाँसँग प्रत्यक्ष रूपमा जोड्न गइरहेका छौँ डाक्टर साहब तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रममा धन्यवाद जुन यो स्थानीय तहमा अहिले स्वास्थ्य कर्मीहरू आन्दोलित छन् त्यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कारण पनि सिर्जना भयो हामीले आन्दोलन गर्नुपर्ने अवस्था सिर्जना भयो भनेर भनिरहेका छन् धनगढी उपमहानगरपालिकाको कहिला कुरा गरौँ यहाँ हिजो यह अस्तिदेखि नै धरनामा छन् यहाँका स्वास्थ्य कर्मीहरू यो अवस्था किन सिर्जना भयो खास के हो यो विषयमा स्पष्ट पारिदिनु मन्त्रालयले कोभिड महामारीको बेलामा गर्मीको व्यवस्थाहरू पनि अब त्यसलाई त्यहाँ महामारी नरहेको अवस्थामा त्यसभन्दा सामान्य अवस्थाका हिसाबले सामान्य सेवा प्रवाह गर्नका लागि जुन छ संसार कर्मचारी व्यवस्थापन गर्नका लागि पछिल्लो पक्राचार गरिएको अवस्था हो जस्तो जस्तो तपाईँले तपाईँ हजुर तपाईँले यो भनिरहँदा जस्तो भनौँ कैलालीको धनगढी उपमहानगरपालिकामा डाक्टर साहब के देखियो भने यहाँ विभिन्न तह गरेर भनौँ न विभिन्न प्रकृतिका जम्मा बिसवटा स्वास्थ्य संस्था रहेका छन् बिसवटा स्वास्थ्य संस्थामा जम्मा सोह्रजनाको मात्रै दरबन्दी रहेको छ होइन जो अहिले जुन समायोजनमा आएका थिए तेत्तिसजना कर्मचारीहरू उनीहरूलाई तपाईँहरूको त्यो पत्रपछि नगरपालिका यहाँको उपमहानगरपालिकाले हाजिरी हुन दिएन यस्तो हो हामीले महामारीको बेलाका लागि त्यसको लोडको हिसाबले गर्ने विशेष व्यवस्था छु भयो भने समग्र सामान्य अवस्थामा स्वास्थ्य सेवा प्रवाह गर्नका लागि त हरेक स्वास्थ्य संस्था खोल्दाखेरि नै त्यो संस्थामा कतिजना दरबन्दी रहने के के सेवा प्रवाह गर्ने भन्ने हिसाबकै त्यसको चाहिँ क्षेत्राधिकार हुन्छ कार्यक्षेत्र तोकिएको हुन्छ त्यो संस्थाको दरबन्दीमा भएका कर्मचारीहरू चाहिँ अहिले पछिल्लो निर्णयले फिर्ता गर्ने अथवा त्यसमा आफ्नो कार्यकालमा त्यसलाई काम गर्न नपाउने भन्ने होइन यसले चाहिँ किन पछिल्लो समयको कुरा के हो भने महामारी सकियो महामारीभन्दा पछिको अवस्थामा हामी सामान्य अवस्थातिर आइसकेपछि कर्मचारीहरू जो जहाँ छौँ हामी काम गरिरहेका छौँ त्यहाँबाट अब आफ्नो दरबन्दी आफ्नो पदस्थापना जहाँ भएको छ भनेको आफ्नो पद जहाँ छ आफ्नो जहाँ हो त्यसै ठाउँमा बसेर कामका गर्ने व्यवस्था खर्च गएर काम गर्ने व्यवस्था गर्नुपर्छ अब सामान्य अवस्थातिर खर्क्यो सामान्य तरिकाले सबै कुरालाई लिएर जानुपर्छ भन्ने हिसाबले गरिएको यसको अर्थ स्थानीयमा बन्द गर्ने भनिएकै होइन होइन त्यो जति जति दरबन्दी हुन्छ अथवा जुन संस्था हुन्छ त्यो गर्दा त्यसका लागि जोकिएको कर्मचारी छ त्यहाँ हुन्छ भने त्यो नहुने भन्ने भएन त्यो अनुसारको भयो कर्मचारीबाटको सेवा प्रवाह हुन्छ त्योभन्दा बढिरहेको कर्मचारीको हकमा जस्तो जस्तो म तपाईँलाई धनगढी उपमहानगरपालिकाको कुरा मैले अघि पनि भने फेरि पनि तपाईँलाई यहाँ स्मरण गराउँछु जस्तो धनगढी उपमहानगरपालिकामा विभिन्न बिसवटा स्वास्थ्य संस्था छन् अनि सोह्रजना मात्रै स्थायी दरबन्दी रहेको छ बाँकी आएका जो यो दरबन्दी मिलानमा आएका थियो उहाँहरूबाट काम चलाइरहेको थियो अहिले मन्त्रालयको पत्रपछि सबै उहाँ तेत्तिसजनालाई फिर्ता गरिएको छ त्यसपछि एक संस्था एकजना पनि कर्मचारी पुगेन भन्न मलाई कतिजना दरबन्दीमा हुनुहुन्छ भएन तपाईँले भनिरहेको विषयबाट चाहिँ के हो भने जुन संस्था छ जुन संस्थामा कर्मचारी जति हुनुहुन्छ अथवा त्यता गएपछि यति रहनुहुन्छ भनिरहनु भएको छ त्यसभन्दा बाँकी रहेको दरबन्दी अनुसारको कर्मचारीमाथि जति संख्या पुग्दैन अथवा छ भनिदिएको त्यो कर्मचारीहरू चाहिँ अर्को कुनै ठाउँमा कामकाज गरिरहनु भएको छ उहाँहरू त्यसै गरी फर्किएर आइसकेपछि त्यहाँको सेवाको निरन्तरतालाई त्यहाँ समस्या हुँदैन हामीले हुँ। सामान्य तरिकाले बुझ्दाखेरि एउटा ठाउँको कर्मचारी अर्को ठाउँमा गएर कामकाज गरेको छ अर्को ठाउँ अर्को ठाउँमा कामकाज गरेको छ सबै आफ्नो पद अनुसारको दरबन्दीमा बसेर कामकाज गरेको अवस्थामा चाहिँ तपाईँले भनेको जस्तो त्यस्तो अवस्था हुँदैन कुनै पनि संस्था खोल्दाखेरि त्यो संस्थाको दरबन्दी स्वीकृत भएर निजामती किताबखानामा दर्ता भएको हुन्छ निजामती किताबखानामा दर्ता भए अनुसारको संस्था पदको छैन भने त्यो संस्था चाहिँ थायी रूपमा खोजिएको होइन त्यो संसार स्वीकृत भएको होइन भन्ने हिसाबले हामीले बुझ्नुपर्ने हुन्छ अब त्यो मैले धनगढी चाहिँ के भन्ने कुरो त मलाई थाहा छैन यसरी धनगढीको विषयवस्तु समग्र रूपमा कुन कुन संस्था कतिवटा दरबन्दी कुन थाहै कुन अस्थाे मैले समग्र सामान्यत देशभरिको सबै कुराहरूको सामान्य विषय चाहिँ के हो भन्ने हिसाबले बुझाउन खोजेको हो मैले संस्था अनुसार स्थानीय तहरू अनुसार प्रदेश अनुसार यो सामान्यत भनिएको कुराभन्दा फरक विषयवस्तु फरक इस्युहरू पनि हुन सक्छन् जसलाई थप मन्त्रालयले थप भेटेर त्यसको छलफल गरेर सम्बन्धसँग पनि छलफल गरेर कसरी जाने के गर्ने ती समस्या चाहिँ अहिले दिनको निर्णयले समस्या पारेको छ अथवा यसले समाधान गर्न सकेको छैन भन्ने विषयमा चाहिँ थप छुट्टै निर्णय गरेर थप छुट्टै छलफल गरेर जान सक्ने पाएको छ त सधैँ खुला रहने विषय हुन्छ तर सामान्यत हामीले बुझ्ने चाहिँ के भने देश संहितामा गएपछि सङ्घ प्रदेश स्थानीय तह तीन तहमा कर्मचारीहरू जस्तो अहिले भनौँ न कर्मचारीहरूलाई साउन एक गतेदेखि जहाँ हो त्यहीँ जानुहोस् भनेर पत्र बुझाएको छ यहाँ हाजिर हुन दिएको छैन र जहाँबाट आएका थिए त्यहाँ यहाँ नआउनुहोस् यहाँ चाहिँ हामीले कर्मचारी राखिसक्यौँ पहिला त्यहाँ तपाईँ जानुहुन्छ अहिले यहाँ आउनु हामी राखेका कर्मचारी हटाउँदैनौँ भनेर अर्कोले जहाँ पहिलाबाट आएकोले भनेको छैन तर जहाँ दरबन्दी छ त्यहाँ जाँदाखेरि अथवा त्यहाँ जाने सन्दर्भमा पनि त्यहाँ चाहिँ कामकाज गर्न नपाउने आफ्नो दरबन्दीमा जान नपाउने अवस्था छ भने त्यसको हकमा चाहिँ मन्त्रालयले समग्र कुराहरूलाई हेरेर विशेष निर्णय गरेर कार्यान्वयनमा जानु नै पर्छ त्यो मन्त्रालयले छलफल गरेर आवश्यक निर्णय बनाए तर सामान्यत जो कर्मचारीलाई अथवा जुन स्थानीय तहमा अथवा जुन संस्थामा यो कर्मचारी सम्हाल्ने व्यवस्थापन गरिएको हो

यो अवस्था किन सिर्जना भयो यहाँको उपमहानगरपालिकाले एक गतेदेखि साउन एक गतेदेखि किन हाजिर हुन दिएन यसको निकास के हुन्छ लगायतका विषयवस्तुमा केन्द्र रहेर रहे। प्रसारण गऱ्यौँ अर्काउता नयाँ विषयवस्तुका साथ कार्यक्रम ल्याएर आउने नै छौँ तबसम्मको लागि सम्पूर्ण टिमसहित म कार्यक्रम सञ्चालक सुशील ढुङ्गाना पनि बिदा चाहन्छु नमस्कार